हेलो एभ्रिवान, बिसी टिच युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। साथीहरू, आज फेरि तपाईँले देखिसक्नुभएको छ थम्बनेल र साथसाथै हेडिङमा हेरेर इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्ड अन्तर्गत मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई क्वेसन कसरी चिन्ने है। पहिलो कुरा त सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनबाट क्वेसन चिन्न नै गाह्रो हुन्छ। कुन च्याप्टरबाट सोधेको छ र कुन मेथडले गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई चिन्न गाह्रो हुन्छ हैन। त्यो चिनिसक्नुभयो भनेपछि कसरी कुन तरिकाले गर्ने भनेर हिजो रुल्सको बारेमा मैले तपाईँहरूलाई नोटहरू केही डिस्क्राइब गरेको थिएँ भने आज चाहिँ नेजोमा क्वेसनतर्फ लाग्नेछु। र आउनुहोस् क्वेसनतर्फ लागौँ। भिडियोलाई अन्तिमसम्म कति पनि जम्प नगरी हेर्नु होला साथीहरू, एकदम इम्पोर्टेन्ट टपिक रहेको छ हैन। यो एकदम रिलेटेड टपिक। 6.9 बुझ्नु भएन भने 6.11 बुझ्नु हुँदैन, 6.11 नबुझे 6.12 बुझ्नु हुँदैन है। यसरी एउटा चेन लिङ्क छ कि एक ठाउँ ब्रेक भयो भने चाहिँ अर्को ठाउँलाई तपाईँलाई भेट्न गाह्रो हुनेछ, तपाईँले कभर गर्न गाह्रो हुनेछ। त्यस कारणले ध्यान दिनु होला। एक्सर्साइज 6.9 फाइन्ड द इनिसियल भ्यालु भनेर तपाईँलाई सोध्ने गर्छ। क्वेसन मैले लेखिसकेको साथीहरू देख्न सक्नुहुन्छ। सेकेन्ड डेरिभेटिभ y डबल प्राइम माइनस y प्राइम माइनस 2y इजिकल टु 0 तपाईँले थाहा पाइसक्नुभयो। पछाडि r को भ्यालु 0 छ भने पक्कै पनि एक्सर्साइज 6.9 हो भनेर। यो पछाडिको अहिले ध्यान नदिनुहोस् है, पछाडिको ध्यान नदिनुहोस्, यति मात्र क्वेसनलाई हेर्नुहोस्। यदि पछाडि 0 छ भने 6.9 हो। अब ढुक्कले गर्नुहोस् 6.9 सोलुसन लेख्नुहोस्। द डिफरेन्सियल इक्वेसन इज y डबल प्राइम, यो लेखिदिनुहोस्, इजिकल टु 0 डट इक्वेसन 1 हो। इक्वेसन 1 लेखिसक्नुभयो भने साथीहरू अब चाहिँ तपाईँहरूलाई यसको के लेख्नुहोस् त, यसको एक्जुलरी इक्वेसन लेख्नुहोस्। द एक्जुलरी इक्वेसन के त, द एक्जुलरी इक्वेसन इज सेकेन्ड टाइम छ, सेकेन्ड हुनु पर्यो। फर्स्ट टाइम छ, फर्स्ट नै हुनु पर्यो। 1 भन्नु र नलेख्नु र लेख्नु केही फरक छैन। 0 टाइम छ भने 2 इजिकल टु 0 है। सल्भिङ गरिदिनुहोस्, क्यालकुलेटर थिचिदिनुहोस्। तपाईँको इक्वेसन मोडमा लिएर यो स्क्वायर टर्मवाला जहाँ छ ax स्क्वायर प्लस bx प्लस c इजिकल टु 0 भन्ने जहाँ छ त्यहाँ लिएर जानुहोस्। सल्भिङ इक्वेसन वी गेट भ्यालु राखिदिनुहोस्। तपाईँहरूलाई याद छ होला पक्कै पनि क्यालकुलेटरमा। साथीहरू मैले क्यालकुलेटर थिचिसकेको छु। m1 इजिकल टु कति आउँछ साथीहरू, 2 आयो होला फर्स्ट। सेकेन्ड चाहिँ कति आयो, -1 आयो। हेर्नुहोस् त के आयो साथीहरू, त्यहाँ मैले 3 नम्बर हिजोकोमा यदि भिडियो हेर्नुभएको छैन पक्कै पनि यसको डिस्क्रिप्सनमा राखिदिनेछु भिडियोको लिङ्क, त्यहाँ गएर हेर्नु होला। र रुट नजाने समय यहाँ गाह्रो हुन्छ साथीहरू। यदि रुट्सहरू, यो रुट्स हो नि है, रुट्सहरू डिफ्रेन्ट छ है, डिफ्रेन्ट छ भने यो कस्तो आयो त तपाईँहरूलाई 11-12 पनि पढिसक्नु भएको छ। रुट्स आर के हो त, यो रियल एन्ड कस्तो आयो, अनइक्वल। रुट्स आर रियल एन्ड अनइक्वल आयो भने चाहिँ यसको सिएफ कसरी निकाल्नुहुन्थ्यो, कम्प्लिमेन्ट्री फङ्सन भनेर तपाईँले हिजो मैले भनिसकेको छु अघिल्लो क्लासमा। हिजो मैले अघिल्लो क्लास सम्झिनुलाई साथीहरू सिएफ निकाल्नु। सिएफ भनेको यसको अब y अफ hf(x) इजिकल टु के हुन्छ भन्दाखेरि c1 e टु टी पावर, यो अल्फा मान्नुहोस्, यो बीटा हो, अल्फा x प्लस c2 e टु टी पावर अल्फा बीटा भनेको -1 छ, x भयो है। यसको के हुन्छ त साथीहरू, जनरल सोलुसन हुन्छ। यसपछि जनरल सोलुसन इज y अफ x इजिकल टु cf प्लस pi। pi के हुन्छ साथीहरू, पार्शियल इन्टिग्रेसन है। pi माने 0 हुन्छ, किनकि r को भ्यालु 0 छ भने के हुन्छ, pi को भ्यालु पनि 0 हुन्छ। y अफ x इजिकल टु cf भनेको hf(x) हो भनेपछि c1 e टु टी पावर 2x प्लस c2 e टु टी पावर -x। तपाईँको के आयो त, जनरल सोलुसन आइसकेको छ है। जनरल सोलुसन आइसकेको छ भने तपाईँहरूलाई अब चाहिँ यतिसम्म भनेको यो अगाडिको पार्ट मात्र। अब हेर्नुहोस् पछाडिको पार्ट। तपाईँलाई एउटा सोधेको छ y अफ x
यो x हो टर्म हेर्नुस् y अफ x को भ्यालु हामीले निकालिसकेका छौं। अर्को यसलाई के गर भनेको छ एकपटक इन्टिग्रेसन गर है भनेको छ। त्यसकारणले यसलाई एकपटक इन्टिग्रेसन गरिदिनुस्। इन्टिग्रेसन हैन है डेरिभेटिभ गरिदिनुस्। डिफरेन्शिएट विथ रेस्पेक्ट टु x को टर्ममा एकपटक डिफरेन्शिएट गरिदिनुस्। डिफरेन्शिएट गर्दा कति हुन्छ साथीहरु y अफ x एकपटक डेरिभेटिभ गर्दाखेरि 2 अगाडि झर्यो c को c नै छ है। एक्सपोनेन्शियल को पावर ax छ भनेपछि a टाइम हुन्छ त्यसकारणले 2c1 e टु द पावर 2x माइनस c2 e टु द पावर माइनस x डेरिभेटिभ यस्तो हुन जान्छ साथीहरु। पक्कै पनि तपाईहरुले डेरिभेटिभको बारेमा त पढ्नु पर्दैन होला, तपाईहरु विज्ञ हुनुहुन्छ भन्ने आशा गरेको छु। अब हेर्नुस् त पुट गर्दिनुस्। यो र योमा भ्यालु पुट गर्ने हो। पुट गरौँ। हेर्नुस् त क्वेशनमा के भनेको छ यो भित्रको 0 भन्नुको मतलब के हो x को टर्म हो नि। हेर्नुस् त x छ नि हैन y अफ x भनेपछि x इक्वल टु कति छ साथीहरु 0 र y अफ 0 कति छ त y अफ 0 इक्वल टु -4 छ है। त्यसैगरी यसरी बिचबाट 3 तलैसम्म हैन है एक पेजमा अट्छ साथीहरु। 3टा बढीमा 4वटा लाइनसम्मको लागि तल रेखा तान्नुस्। त्यसैगरी y अफ s मा पनि के छ त यता पनि पुट गर्दिनुस्। x इक्वल टु 0 नै छ। y अफ 0 इक्वल टु -17 भनेर तपाईलाई क्वेशनमा दिएको छ। अन्डरलाइन गर्दिनुस्। अब हेर्नुस् त y अफ 0 भनेर पुट गर्नुस्। यसमा पुट गर्नुस् है। के छ भन्दाखेरि c1 x को ठाउँमा कति 0 भनेको छ 0 e को पावर 0 भने के हुन्छ यो 0 ले मल्टिप्लाई गर्दा 0 हुन्छ। 0 भनेको 1 हो त्यसकारणले 1 र c1 मात्र रहने भयो प्लस c1 मात्र रह्यो है। अनि त्यसैगरी अब यसमा जानुस् x को ठाउँमा फेरि 0 राख्दाखेरि के हुन्छ यो 1 हुन्छ। 1 भने c2 मात्र रह्यो साथीहरु है। अगाडि पुट गर्नुस् y अफ 0 भनेको -4 छ यहाँबाट c1 प्लस c2 रह्यो। देयरफोर c1 प्लस c2 इज इक्वल टु -4। त्यसैगरी यस हेर्नुस् त यो हुन गयो है इक्वेसन 1 बन्यो। यो फर्ममा राख्दिनुस्। यता पनि पुट गर्नुस् साथीहरु y प्राइम अफ 0 इज इक्वल टु के छ त यसमा पुट गर्नुस्। यसमा के छ x को टर्म फेरि 0 राख्ने भनेको छ भनेपछि यो 1 हुन्छ टर्म पावर 0 भने जसको पनि पावर 0 भयो 1 हुन्छ भनेपछि 2c1 रह्यो माइनस को माइनस। यसमा पनि 0 हुन्छ साथीहरु पावर 0 भने यो 1 भयो c2 मात्र। पुट गर्नुस् अब y प्राइम अफ 0 भनेको कति छ -17 इज इक्वल टु 2c1 माइनस c2। त्यसैगरी के भनेको त 2c1 माइनस c2 इज इक्वल टु -17। इक्वेसन कति भयो साथीहरु b भयो। गर्दिनुस् फेरि दुईटा इक्वेसन भएको तपाईको मोड थिच्नुस् दाब्नुस् क्याल्कुलेटरमा 5 मा जानुस्। इक्वेसन a एन्ड b साथीहरु माइक नभएको कारणले गर्दाखेरि है बाहिरी गाडीको आवाजहरु पनि अलिअलि आइरहेको छ माइन्ड नगर्नु होला। वी गेट के हुन्छ साथीहरु c1 को भ्यालु के आयो यसबाट c1 इज इक्वल टु तपाईले क्याल्कुलेट गर्नुस् -7 आउला तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसरी c2 इज इक्वल टु कति आउँछ साथीहरु 3 आयो है। आयो भ्यालु c1 र c2 को भ्यालु आयो। फर्काइदिनुस् जनरल सोलुसनमा तपाईको इनिशियल भ्यालु आइहाल्यो। देयरफोर द रिक्वायर्ड जनरल सोलुसन
इज के हुने भयो त देयरफोर y अफ x इज इक्वल टु के छ साथीहरु c1 भनेको -7 e टु दी पावर 2x c2 को भ्यालु 3 छ भनेपछि +3 c2 e टु दी पावर x दिस इज द के भयो त रिक्वायर्ड जनरल सोलुसन एन्सर। साथीहरु कस्तो लाग्यो सजिलो छैन त सुरुमा एक्जुलरी इक्वेसन निकाल्नुस् त्यसलाई सल्भिङ गरेर रुट्सहरु निकाल्नुस् कस्तो आउँछ रुट्सहरु रियल एन्ड इक्वल छ भने के हुन्छ रियल एन्ड इनइक्वल छ भने कस्तो हुन्छ भने तपाईलाई हिजोकै भिडियोमा भनिसकेको छु अघिल्लो भिडियोमा त्यसबाट cf निकाल्नुस् निकाल्दा c अफ x के हुन्छ यो हुने भयो त्यसपछि जनरल सोलुसन निकाल्दिनुस् cf प्लस pi गर्दाखेरि जनरल सोलुसन आउँछ pi भनेको साथीहरु 0 हुन्छ किनकि r को भ्यालु 0 छ भने क्वेशनमा हेर्नुस् त r को भ्यालु 0 छ भने छु पछाडी 0 छ भने के हुने भयो cf मात्र रहने भयो cf रह्यो भने चाहिँ pi लेखिरहनु पर्दैन मैले तपाईलाई बुझाउनलाई लेखेको छु अर्को प्रब्लम सल्भ गर्दा मैले तपाईलाई pi लेख्ने छुइन है त्यहाँ डाइरेक्ट लेखेको देख्नुहुनेछ त्यसपछि गएर हेर्नुस् त c1 यति रहने भयो cf भने त h अफ x हो यति रह्यो त्यसैगरी हेर्नुस् यसलाई के भनेछ अब यसपछि हाम्रो पछाडीको टर्ममा जाम एक पटक डेरिभेटिभ गर्नुस् भनेछ एक पटक डेरिभेटिभ गर्नुस् भनिसकेपछि क्वेशनले एक पटक डेरिभेटिभ गरिसकेपछि भ्यालु पुट गर्दिम है पुट गरेर के गरौँ यो इक्वेसनहरुमा भ्यालु पुट गर्दाखेरि एउटा इक्वेसन छुट्टै अर्को दुईटा इक्वेसन बन्यो दुईवटा इक्वेसनलाई सल्भ गर्दिनुस् सल्भ गर्दा के आयो c1 र c2 को भ्यालु आयो फेरि फिर्ता गर्दिनुस् जनरल सोलुसनमा है तपाईको यो सोलुसनमा फिर्ता गर्दिनु भयो भने के हुन्छ त यो y अफ x मा फिर्ता गर्नु भने यो आउँछ तपाईको रिक्वायर्ड एन्सर हुनेछ। साथीहरु पक्कै पनि तपाईलाई भिडियो बुझ्नुभयो होला क्वेशनको सल्युसन गरेको बुझ्नुभयो होला भन्ने आशा गरेको छु कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नु होला बीसीटी युट्युब च्यानललाई माया गर्दिनु होला यस्तै साथीहरुमा शेयर गरेर भिडियोलाई साथीहरुको लागि पुण्यको काम गर्दिनु होला अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर एउटा असल परिवारको सदस्य बनिदिनु होला अहिलेसम्म हेरेर बस्दिनु भएको भिडियोलाई हजुरहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अर्को भिडियोमा मिल्ने छु यसको सेकेन्ड पार्टहरु लिएर आउने छु त्यतिन्जेलको लागि बीसीटी युट्युब च्यानललाई हेर्दै गर्नुहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् हस्त बाइ